अब कुरा गरौँ राणा शासन पतन हुनुका कारणहरू के थिए त। तर जङ्गबहादुरले यो कुरा मानेनन्। राजकुमारको हत्या गर्ने जस्तो नीच र गैर कानुनी काम आफूबाट नहुने र यदि गर्ने प्रयास गरिएमा मात्र पनि रानीलाई समेत कैद गर्ने उनले धम्की दिएका थिए। वीरध्वजले भण्डारखालमा भोजको आयोजना गर्ने र त्यही भोजको क्रममा खानामा विष हालेर जङ्गबहादुरलाई मार्ने योजना बनाए। बनारसमा बसेका राजेन्द्र विक्रम शाहले जङ्गबहादुर राणासँग बदला लिने योजना बनाए। नेपालको इतिहासमा विभिन्न घटनाक्रमहरू घटिरहेका छन्। आज हामी तिनै घटनाक्रममा रहेर 104 वर्ष टिकेको जहानिया राणा शासनको सुरुवात कसरी भयो र अन्त्य कसरी भयो भन्ने कुरामा चिरफार गर्नेछौँ। नेपालमा 104 वर्ष जग बसालेको जहानिया राणा शासनको सुरुवात कसरी भयो र पतन हुनुका कारणहरू के हुन् त। आउनुहोस् आज तिनै विषयमा टेकेर केही कुराकानी गरौँ। जङ्गबहादुर कुँवर अर्थात् जङ्गबहादुर राणा र उनका सन्तानहरूले निरङ्कुश जहानिया राणा शासन सञ्चालन गरेका थिए। जङ्गबहादुर अत्यन्तै साहसी, महत्त्वकाङ्क्षी र चतुर खेलाडी भएकाले पुस्तौं पुस्तादेखि चल्दै आएको राजाको अधिकार आफ्नो हातमा लिन सफल भएका थिए। नेपालमा कम उमेरको व्यक्ति राजगद्दीमा बस्नुपर्ने अवस्था सिर्जना हुनु, राजनीतिक अस्थिरता, दरबारका भाइ भारदारबीच गुटबन्दी हुनु, राजा राजेन्द्र विक्रम शाह कमजोर स्वभावका हुनु, जेठी रानीको मृत्यु, कान्छी रानी राज्य लक्ष्मी देवीको हातमा सम्पूर्ण अधिकार जानु, जङ्गबहादुर दरबारको विश्वासको पात्र बन्नु, कम्पनी सरकारका राजदूतले नेपालको राजनीतिमा हस्तक्षेप गर्नु लगायतका कारणले नेपालमा राणा शासनको उदय हुन पुगेको थियो। यो सँगै राणा शासनको उदय हुनुमा केही तत्कालीन कारणहरू पनि छन्। कान्छी रानीका प्रेमी गगन सिंह खवासको हत्या पनि रानी आक्रोशित भएर कोत हत्याकाण्ड घटाउनु र राजा राजेन्द्रको विश्वासको पात्रको रूपमा उदयका जङ्गबहादुर राणाको हत्या गर्ने रानी राज्यलक्ष्मी देवीको योजना असफल हुनु तत्कालीन कारण थियो। कोत पर्वमा थापाहरूको हत्या भएपछि जङ्गबहादुरको उदय भएको थियो, तर उनी पूर्व शक्तिशाली भइसकेका थिएनन्। कोत हत्याकाण्डपछि देशको सम्पूर्ण सैन्य शक्ति उनको हातमा गएको थियो। यसबीचमा रानी राज्यलक्ष्मी देवी जङ्गबहादुरले आफूले भनेको मानोस् भन्नका लागि थप केही आफ्नो अधिकार समेत दिएकी थिइन्। रानीको इच्छा युवराज सुरेन्द्र र राजकुमार उपेन्द्रको हत्या गरेर आफ्नो छोरा रणेन्द्रलाई युवराज बनाउने थियो। त्यही अनुसार उनले जङ्गबहादुरलाई दुई भाइको हत्या गरेर रणेन्द्रलाई राजकुमार बनाउने निर्देशन दिएकी थिइन्। कोत हत्याकाण्डपछि रानीले सुरेन्द्र र उपेन्द्रलाई बन्दी बनाएर राखिएको थियो, तर जङ्गबहादुरले यो कुरा मानेनन्। राजकुमारको हत्या गर्ने जस्तो नीच र गैर कानुनी काम आफूबाट नहुने र यदि गर्ने प्रयास गरिएमा मात्र पनि रानीलाई समेत कैद गर्ने उनले धम्की दिएका थिए। जङ्गबहादुरको मुखबाट यस्तो जवाब पाएपछि रानी छाँगाबाट खसे जस्तो भइन्। त्यसपछि रानीले जङ्गबहादुरको हत्या गर्ने योजना बनाइन्। जङ्गबहादुरको विरुद्ध रानीलाई सहयोग गर्ने जिम्मा बस्नेत परिवारले लियो। वीरध्वज बस्नेतलाई रानीले जङ्गबहादुरको हत्या गर्ने जिम्मा दिइन्। साथै जङ्गबहादुरको हत्या गरेको खण्डमा वीरध्वजलाई देशको प्रधानमन्त्री बनाउने आश्वासन दिइन् र उक्त पद सन्तान दरसन्तानको लागि उपयोग गर्न पाउने लाल मोहर पनि लगाइदिइन्। दरबारका पण्डित विजयराज पाण्डेलाई यो कुराको साक्षी राखिएको थियो। वीरध्वजले भण्डारखालमा भोजको आयोजना गर्ने र त्यही भोजको क्रममा खानामा विष हालेर जङ्गबहादुरलाई मार्ने योजना बनाए। साथै त्यस्तो अवस्थामा उनले विष खुवाउन नसकेमा गोली ठोकेर हत्या गर्ने निर्णय भयो। दरबारको यो निर्णय पण्डित विजयराज पाण्डे र दरबारकी सुसारे पुतली नानीले जङ्गबहादुरलाई भनिदिए। यो कुरा थाहा पाएपछि जङ्गबहादुरले आफ्ना भाइ भारदारलाई हात हतियारले सज्जित भएर बस्न आदेश दिए। जङ्गबहादुरले तयार गरिरहेको बेला राजदरबारबाट भोजको लागि निम्तो आयो। आफ्नो साथमा 4 पल्टन सेना लिएर जङ्गबहादुर भण्डारखाल गए। जङ्गबहादुरलाई लिन वीरध्वज स्वयं आएका थिए। वीरध्वजले जङ्गबहादुरलाई रानीले दरबारमा बोलाएको कुरा भन्न नपाउँदै जङ्गबहादुरले त प्रधानमन्त्री भइसकेछस् भने। त्यसबीचमा जङ्गबहादुरले रणमेयर अधिकारीलाई वीरध्वजको हत्या गर्ने निर्देशन दिए। उनले टुक्रा टुक्रा पारेर वीरध्वजको हत्या गरे। त्यसपछि जङ्गबहादुर भण्डारखाल गए। त्यहाँ दोहोरो भिडन्त सुरु भयो। 23 जना सैनिकको मृत्यु भयो र कतिले जङ्गबहादुरसँग आत्मसमर्पण गरे भने कतिजना भागे। त्यसपछि जङ्गबहादुरको शक्ति अत्याधिक बढ्यो। भण्डारखाल पर्वपछि जङ्गबहादुरलाई राजा राजेन्द्रले प्रधानमन्त्री नियुक्त गरे। प्रधानमन्त्री भएपछि जङ्गबहादुरले भारदारी सभा बोलाए। यो सभाले कोत र भण्डारखाल पर्व रानीको योजनामा भएको भन्दै दोषी ठहर गर्दै देश निकाला गर्ने निर्णय गर्यो। विक्रम सम्वत 1903 मा 31 लाख नगद, 15,000 बराबरको जिन्सी र 600 सैनिक सहित राजा रानी र दुई भाइ छोरा सहित बनारस गए। रानीलाई देश निकाला गरेपछि जङ्गबहादुर झन शक्तिशाली भए। राजालाई जङ्गबहादुरले बारम्बार नेपाल आएर राजगद्दीमा बस्न पत्र पठाए, तर राजा राजेन्द्र मानेनन्।
राजाले नमानेपछि जङ्गबहादुरले विक्रम सम्वत 1904 वैशाख 31 गते युवराज सुरेन्द्रलाई राजगद्दीमा राखेर राजेन्द्रलाई पदच्युत गरेको घोषणा गरे। जङ्गबहादुरले टुडी खेलमा भारधारी सभा बोलाए। उक्त सभाले सुरेन्द्र विक्रम शाह नेपालको नयाँ राजा भएको घोषणा गरियो। यसको बदला स्वरूप राजा सुरेन्द्रले जङ्गबहादुरलाई असीमित अधिकार सुम्पिए। बनारसमा बसेका राजेन्द्र विक्रम शाहले जङ्गबहादुर राणासँग बदला लिने योजना बनाए। त्यही अनुसार आफ्नो सेनालाई बदला लिनका लागि औलो भन्ने ठाउँमा पुगेका बेला जङ्गबहादुरले राजेन्द्रका सेना आएको थाहा पाएर आफ्ना सेना पनि त्यहाँ पठाए। औलो भन्ने ठाउँमा भीषण भिडन्त भयो। राजेन्द्रका सेनाहरू नराम्रोसँग पराजित भए। त्यसपछि जङ्गबहादुर झन शक्तिशाली भए। यो घटनालाई औलो पर्वको रूपमा पनि चिनिन्छ। औलो पर्वपछि सन् 1847 मा भारत र 1848 मा चीनले सुरेन्द्र विक्रम शाह नेपालको राजा भएको मान्यता दियो। त्यसपछि क्रमशः राजाबाट लालमोहर प्राप्त गर्दै जङ्गबहादुर नेपालको शक्तिशाली शासक बने। विक्रम सम्वत 1856 मा राजा सुरेन्द्रले जङ्गबहादुरलाई कास्की र लङजुङको श्री 3 महाराज पदावधि दिएपछि जङ्गबहादुरको शक्ति सर्वोच्च स्थानमा पुग्यो र राणा शासनको जग बस्यो। उनले हत्या, षड्यन्त्र र रक्तपातको क्षीण बनाएको नेपाललाई शक्ति, स्थायित्व प्रदान गरी एक तन्त्रीय शासकको सुरुवात गरे। यसरी नेपालमा निरङ्कुश जहानिया तानाशाही राणा शासनको सुरुवात भयो। अब कुरा गरौँ राणा शासन पतन हुनुका कारणहरू के थिए त। राणा शासन पतन हुनुको पहिलो कारण पारिवारिक सङ्घर्ष रहेको छ। जङ्गबहादुरकै समयमा उनलाई सत्ताच्युत गर्ने धेरै प्रयास भए तर सफल हुन कोही सकेनन्। उनको मृत्युपछि भएको विक्रम सम्वत 1938 सालदेखि 1942 सालका पर्वहरूमा उनका भाइ छोराहरूले जङ्गबहादुरका सन्तानहरू सबैलाई खत्तम गरी प्रधानमन्त्रीको नयाँ रोल क्रम तयार गरे, जसमा धीर शमशेरका छोराहरू शक्तिशाली भए। दोस्रो कारण भने सी क्लास राणाहरूको निष्कासन रहेको छ। चन्द्र शमशेर राणाले परिवारमा ए, बी र सी को वर्गीकरण गरी राणा परिवारमा वैमनस्यको अर्को बीज रोपिदिए। जुद्ध शमशेरले सी क्लासका राणाहरूलाई प्रधानमन्त्रीको रोल क्रमबाट हटाई देश निकाला गरे, जसले गर्दा सी क्लास निष्कासित राणाहरू नै राणा शासक विरोधी भए। तेस्रो कारण राणा विरोधी आन्दोलन। जङ्गबहादुरको समयमा राणाहरूको एकतन्त्रीय निरङ्कुश शासकको विरोध नै सुरु भएको थियो। प्रथम विश्वयुद्धपछि असङ्गठित रूपमा विद्रोहको आवाजहरू उठेको थियो तर चन्द्र शमशेरले दबाए। मकै पर्व, आर्य समाज आदिको रूपमा देखिएका विद्रोही आवाजहरू चन्द्र शमशेरले नै दबाएका थिए। विक्रम सम्वत 1987 पछि चरखा प्रचार अभियान, प्रचण्ड गोर्खा, महावीर स्कुल, पुस्तकालय पर्व, प्रजा परिषद आदि सङ्गठित आन्दोलनको क्रम सुरु भयो, जसकारण अन्त्यमा आएर राणा शासन अन्त्य हुन पुग्यो। राणा शासन पतन हुनुको अन्तिम र प्रमुख कारण भने राजा त्रिभुवनको गद्दी त्याग र सशस्त्र सङ्घर्ष रहेको छ। विक्रम सम्वत 2007 साल कार्तिकमा राजा त्रिभुवनले नारायणहिटी दरबार त्याग गरी भारतमा शरण लिन गएपछि राणा विरोधी आन्दोलनको चरम सीमामा पुग्यो। त्यसको फलस्वरूप विक्रम सम्वत 2007 साल फागुन 7 गते प्रजातन्त्रको घोषणा भएपछि सधैँको लागि राणा शासनको अन्त्य हुन पुग्यो।